जे तेनु धूप लगेया बे तेरी खुशियों के खातिर मैं हेलो एन्ड वेलकम एभ्रिवान। जुन भिडियो तपाईले अहिले हेरिरहनु भएको छ प्रिभ्यूमा, यो भिडियो पनि तपाईले सजिलोसँग बनाउन सक्नुहुन्छ। यो भिडियो अहिले टिकटकमा एकदमै ट्रेन्डिङमा रहेको छ। तपाईले पनि यो भिडियो एकदम सजिलोसँग बनाउन सक्नुहुन्छ। भिडियो सुरु गर्नभन्दा अगाडि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर यो भिडियोलाई एउटा प्यारा मिठो लाइक दिन सक्नुहुन्छ र भिडियो चाहिँ अब हामी सुरु गरौँ। सबैभन्दा पहिला तपाईले क्यापकट डाउनलोड गर्नुपर्ने हुन्छ। क्यापकटमा गएर न्यू प्रोजेक्टमा क्लिक गरेर तपाईले आफ्नो या जसको बनाउन चाहनुहुन्छ त्यसको 8वटा फोटो सिलेक्ट गर्नुस् र एड गर्नुस्। एड गरिसकेपछि तपाईले फर्मेट खोज्नुपर्ने हुन्छ। फर्मेट खोजेर फर्मेटमा क्लिक गर्नुस्। फर्मेटमा क्लिक गरेपछि 16:9 रेशियो सेलेक्ट गर्नुस् र फोटोलाई सेलेक्ट गरेर फोटोलाई रोटेट गर्नुस्। यसरी नै सबै फोटोलाई तपाईले रोटेट गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मैले पनि रोटेट गरिरहेको छु। तपाईले पनि यसरी नै रोटेट गर्नुपर्ने हुन्छ। रोटेट गरियो भने अहिले हाम्रो राम्रो देखिन्छ। यसरी नै सबै 8वटै फोटोलाई तपाईले रोटेट गर्नुपर्ने हुन्छ। अब भने 8वटा फोटो रोटेट भइसकेको छ। तपाईले अब चाहिँ हामीले टाइम मिलाउनु पर्ने हुन्छ। टाइम मिलाउन यो सुरुमा चाहिँ वाटरमार्कलाई डिलिट गरिदिनुस्। त्यसपछि सुरुको फोटोमा आउनुस्। सुरुको फोटोमा आएर सुरुको फोटोलाई सेलेक्ट गर्नुस्। त्यसपछि यसलाई चाहिँ 6.1 सेकेन्डको बनाउनु पर्ने हुन्छ। 6.1 सेकेन्डको बनाउनुस्। त्यसपछि अर्को फोटोमा सेलेक्ट गर्नुस्। अर्को फोटोलाई क्लिक गर्नुस् र 3.8 सेकेन्डको बनाउनुस्। यसलाई चाहिँ मैले चाहिँ साइडमा लेखिदिएको हुन्छु, तपाईले त्यसबाट पनि गर्न सक्नुहुन्छ। र अर्को फोटोलाई चाहिँ 3.6 सेकेन्डको बनाउनुहोस् र अर्कोलाई चाहिँ 3.5 सेकेन्डको बनाउनुहोस्। यता साइडमा पनि लेखेको हुन्छ। अर्कोलाई चाहिँ 3.2 सेकेन्ड बनाउनुहोस्। यसलाई चाहिँ 2.7 सेकेन्डको 2.7 सेकेन्डको बनाउनुहोस्। यसलाई चाहिँ र यसलाई चाहिँ हामीले यो चाहिँ हामीले 0.8 सेकेन्डको बनाउनु पर्ने हुन्छ। यसलाई चाहिँ यो चाहिँ एकदम सानो समयको बनाउनु पर्ने हुन्छ र यसलाई चाहिँ 2.5 सेकेन्डको बनाउनुहोस्। अब भने हाम्रो टाइमको काम सकिसकेको छ। अब भने हामीले एनिमेसन लगाउनु पर्ने हुन्छ। एनिमेसन लगाउनको लागि सुरुमा आउनुहोस्। सुरुको फर्स्ट फोटोमा आउनुहोस्। फर्स्ट फोटोमा आएर तपाईले फोटोलाई क्लिक गर्नुहोस्। फोटोलाई क्लिक गर्ने बित्तिकै तपाईले यसलाई तल देख्न सक्नुहुन्छ एनिमेसन लेखेको। एनिमेसनमा क्लिक गरेर कोमोमा क्लिक गर्नुहोस्। कोमोमा क्लिक गरिसकेपछि यता स्क्रल गर्नुहोस्। यता स्क्रल गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ बाइसेक्ट 2। यसलाई सेलेक्ट गर्नुहोस्। यो एनिमेसन लगाउनुहोस्। अर्कोमा चाहिँ पेन्डुलम 2 लगाउनुहोस्। मैले माथि साइडमा दिइरहेको हुन्छु, तपाईले त्यही अनुसार नि गर्न सक्नुहुन्छ। यसलाई चाहिँ 2 लगाउनुहोस्। अब यसलाई पनि पेन्डुलम 2 नै लगाउनुहोस्। यसलाई पनि पेन्डुलम 2 नै लगाउनु पर्ने हुन्छ हामीले र अर्कोलाई पनि पेन्डुलम 2 नै लगाउनु पर्ने हुन्छ। हामीले चाहिँ अब पेन्डुलम 2 लगाउनु पर्ने हुन्छ सबैमा र बीचमा हामीले 0.8 सेकेन्डको बनाएको थियौँ नि जुन फोटो, त्यसमा चाहिँ हामीले बाइसेक्ट 2 लगाउनु पर्ने हुन्छ। हेर्नुहोस् मैले माथि पनि दिइरहेको छु। यसमा चाहिँ बाइसेक्ट 2 लगाउनुहोस्, नत्र अरूमा भने पेन्डुलम 2 नै लगाउनु पर्ने हुन्छ। सुरुको फोटो र यो 0.8 सेकेन्डकोलाई चाहिँ बाइसेक्ट 2 लगाइदिनुहोस्, अरूलाई चाहिँ पेन्डुलम 2 लगाउनुहोस्, भइहाल्छ। अब भने हाम्रो एनिमेसनको काम पनि सकिसकेको छ। अब भने हामीले यसमा चाहिँ इफेक्ट लगाउनु पर्ने हुन्छ। इफेक्टमा क्लिक गरेर भिडियो इफेक्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले त्यहाँ देख्न सक्नुहुन्छ डिटेल्स भनेर लेखेको, डिटेल्समा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले माथि डिटेल्स खोजेर डिटेल्समा क्लिक गर्नुहोस्। डिटेल्समा क्लिक गर्नुहोस्। त्यसपछि तपाईलाई त्यहाँ देख्न सक्नुहुन्छ धेरै प्रकारको देखाउँछ। तपाईले चाहिँ जुन गर्न सक्नुहुन्छ आफ्नो मर्जीले मन परेको, तर भने म चाहिँ मेटेरियल नै सेलेक्ट गर्नेछु। त्यो चाहिँ एकदम राम्रो देखिन्छ यो यस्तो खालको भिडियोमा। त्यही भएर यसलाई सेलेक्ट गर्नुहोस्। तपाईले चाहिँ जुन पनि सेलेक्ट गर्न सक्नुहुन्छ आफ्नो हिसाबले र यसलाई सुरुको फोटोमा हुने गरी फुल गराइदिनुहोस् र अब चाहिँ यसलाई क्लिक गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई क्लिक गर्नुहोस् र यसलाई कपी गर्नुपर्ने हुन्छ। कपी गरेर अर्को फोटोको बराबर गर्नुहोस् र फेरि कपी गर्दै बराबर गर्दै फोटो अनुसार मिलाउनुहोस्। कपी गर्दै फोटो अनुसार मिलाउँदै गर्नुहोस्, सजिलो हुन्छ। यस्तो गरेपछि राम्रो पनि हुन्छ। अब चाहिँ इफेक्टको काम पनि सकिसकेको छ। अब चाहिँ हामीले यो भिडियोलाई एक्सपोर्ट गर्दा हुन्छ। एक्सपोर्ट गरेर हामीले उता लगेर म्युजिक लगाउनु पर्ने हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ यो भिडियो चाहिँ लगभग रेडी भइसकेको छ। अब चाहिँ एक्सपोर्ट गर्दा हुन्छ। अब चाहिँ एक्सपोर्ट गर्नु होला।
एक्सपोर्ट हुने जरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र यो भिडियोलाई लाइक गर्नुहोस् यस्तै प्रकारको भिडियो हेर्नको लागि। र अब चाहिँ न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस् र अघि हामीले एक्सपोर्ट गरेको भिडियोलाई लिएर आउनुहोस्। त्यसलाई लिएर आइसकेपछि अब चाहिँ फर्मेटमा क्लिक गर्नुपर्ने हुन्छ। फर्मेट खोजेर फर्मेटमा क्लिक गरेर 9:16 रेसियो सेलेक्ट गर्नुहोस् टिकटकको लागि। र तपाईँले अब चाहिँ यता साइड गरेर यता यसलाई क्लिक गरेर एडिटमा क्लिक गर्नुहोस्। त्यसपछि रोटेटमा क्लिक गर्नुहोस्। रोटेटमा क्लिक गरिसकेपछि हेर्नुहोस् भिडियो चाहिँ अब रेडी भइहाल्छ। अब चाहिँ हामीले म्युजिक लगाउनु पर्ने हुन्छ। म्युजिक लगाउनको लागि तपाईँलाई चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क दिनेछु म्युजिक लिङ्क भनेर, त्यसमा क्लिक गरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र टिकटकको पनि लिङ्क दिनेछु, टिकटक भिडियोलाई पनि डाउनलोड गरेर गर्न सक्नुहुन्छ उताबाट डाउनलोड भएन भने। अब चाहिँ म्युजिक लगाउनको लागि तपाईँ सुरुमा आउनुहोस् र एड अडियोमा क्लिक गर्नुपर्ने हुन्छ। यो भिडियोलाई एकचोटि हेर्नुहोस्। एड अडियोमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँले मैले दिएको भिडियोलाई डाउनलोड गरेर त्यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि हाम्रो म्युजिक चाहिँ लगाइहाल्छ, म्युजिक एड भइहाल्छ। हेर्न सक्नुहुन्छ म्युजिक एड भइसकेको छ र यो भिडियो फुल हेर्न सक्नुहुन्छ कस्तो बनेको छ भनेर। कहीँ बिग्रेको त हुँदैन। तपाईँले पुरा भिडियो हेर्नुभएको छ भने कहीँ बिग्रिँदैन। पुरा भिडियो हेर्नु हुँदैन भने चाहिँ बिग्रिन सक्ने सम्भावना हुन्छ। त्यही भएर पुरा भिडियो हेरेर बनाउनु होला। भिडियो चाहिँ आजलाई यति नै थियो। भिडियो कस्तो लाग्यो? राम्रो लागेको भए लाइक गरेर हाम्रो च्यानल सब्स्क्राइब गर्न सक्नुहुन्छ। यस्तै खालको भिडियो मैले लिएर आइने गर्ने हुन्छु। अब चाहिँ यो भिडियोलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ।